अब त्यो घरै छोडेर अर्काको घरमा जान थालिसकेपछि त अब आफूलाई नि अलिअलि डर त हुन्छ नै. अनि त्यसमा त्यो नि हाम्रो त्यो माइल अङ्कल देखेर चाहिँ साह्रै डर लाग्थ्यो कि. माइल अङ्कल घरै हुनुहुन्थ्यो त्यो बेला. हजुर, भर्खर आउनुभएको थियो करिब 10 बजीतिर. अनि अब उहाँ नआउँदै पहिले गइदिया भए पनि उहाँले मलाई खोज्नुहुन्थ्यो, त्यो पनि समस्याको कुरो भयो. अनि उहाँ सुतिसकेपछि जाने भन्ने भयो. अनि अब उहाँ कति बेला सुत्नुहुन्छ भनेर बाटो हेर्दा हेर्दै त्यो ढिलो भएको थियो. ढिलो अहिले क्लियर हुनुभयो नि. हामी ऊ साथी पनि एकदम मनोबल ठुलो भएको मान्छे, जे पर्छ दुईजना मात्रै जानु, दुईजना जे पऱ्यो पर्छ. अरू साथी हुन्छ ओरे राखिदियो, दुईजना गयो. दुईजना गएपछि घर तल गएपछि उता गयो. अनि त्यसपछि ट्याक्क माथि गएर ढोकाहरू हान्यो, ढोका पनि हान्यो त्यो उनको साथीले होइन. त्यो म पछि पछि चाहिँ म अनि त्यसपछि चाहिँ त्यताबाट ढोका बन्द रहेछ. अनि त्यसपछि अर्को ढोका रहेछ घर माथिबाट. अनि त्यहाँ गयौँ फेरि, त्यहाँबाट ढोका हान्दाखेरि चाहिँ ढोका चाहिँ सठिक खुल्यो कि. अनि खुलिसकेपछि उनी ठ्याक्कै त्यही ढोकाकै छेउमा खाट रहेछ, त्यही सुतिरहेको रहेछन्. अनि डर लागेन तपाईँले, को को आएन होला, उहाँहरू आएको फिल भएकै थिएन मन्जुलाई? डर लागेको थिएन, कति बेला कसरी यहाँबाट निस्किने होला भन्ने लागिरहेको थियो. मतलब उहाँले ढोका खोल्नु भयो नि उहाँको साथीले, उहाँ हो भन्ने तपाईँले भान भइसकेको थियो? हजुर, थाहा थियो है. त्यसपछि चाहिँ झाप्पै ढोका खुलिसकेपछि उनी चाहिँ चपाचप चाहिँ माथिबाट कपडाहरू फाल्नु थाल्यो अलिक. वाउ, कस्तो माया भन्ने कुरा होइन, अहिले चाहिँ आयो. त्यसपछि कपडाहरू फालिसकेपछि उनी र म चाहिँ कपडा टिम थाल्यौँ. अनि उनी चाहिँ सर्टै हाम फाले. ऊ गट भनेपछि माथि बालदरीबाट तल हाम फालिदिनु भयो प्रेमका लागि. बिहे त त्यस्तो अब पढिरहेको थियो होइन. अब उहाँ उता क्लास भएपछि यहाँ राम्रोसँग पढ्ने भनेर नै आएको राम्रो स्कुलमा. अनि म एससी पास गर्छु भन्दाखेरि उहाँले मान्दै मान्नु भएन. अनि पछि उहीँ गएर पढ्ने भन्नुभयो कि नै बिहेपछि पनि पढ्न सकिन्छ भनेर भन्नुभयो. अनि मैले फेरि भयो, अहिले बिहे नगरौँ, म एससी दिन्छु, अब जम्मा 2 वर्ष त हो, 2 वर्षपछि बिहे गरौँला भनेर भने. अनि उहाँले मान्दै मान्नु भएन. अनि मैले फेरि हाम्रो फेरि उता बाबाले पनि अर्की ल्याउनु भएको छ. अनि मम्मीलाई हेर्नुपर्छ भनेर भनेको भने. अनि त्यसपछि मैले बिहे गरेर ल्याएपछि त तिम्रो मम्मी मेरो मम्मी त पनि त हो, म हामी सबै मिलेर हेर्न सक्छौँ भनेर पछि बिहे गर्नु. त्यसपछि माथि वनमा दमारमा गएर बस्यो होइन. दमारमा वनमा गएर बसिसकेपछि अरू साथीहरूको जानकारी हुँदै गऱ्यो अनि आउँदै गरेँ. अनि त्यसपछि हामी त्यहाँ गएर बस्दा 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 होइन, हामी 9 बजेको प्लानिङ थियो, हामी उहाँबाट निस्किने होइन. ठेगान राख्नु भएको थियो होला, ठेगान कन्ट्याक्ट पनि भइरहेको थियो होला होइन. कन्ट्याक्ट पनि मोबाइल थिएन, ऊ त्यो उनको साथी तिर्सनाल चाहिँ मोबाइल लिएर छोडिदिएको थियो. अनि त्यसपछि चाहिँ 9 बजेसम्म चाहिँ करिब कन्ट्याक्टमै थियौँ हामी. त्यसपछि पानी परिदियो बर्खायाममा, पानी परिदियो, समस्या आयो. समस्या आएपछि अब के गर्ने त अब हुँदै भएन भन्ने कुरा भयो. बस्दा बस्दा कुर्दा कुर्दा होइन रातिको 12 बजिसक्यो. तर त्यस्तो आउँदाखेरि यस्तो स्विकार्नुहुन्छ स्विकार्नुहुन्न भन्ने लागेन. अब यहाँबाट गइसकेपछि त संसारै जित्या जस्तो लागेको थियो घरबाट आइसकेपछि त. अनि अब त्यत्तिकै त्यस्तो घरमा यस्तो हुन्छ होला जस्तो लागेको थिएन. अनि अब यहाँ आइसकेपछि सोच्दै नसोचेको कुरा भयो है. त्यो पनि मेरो एउटा बाध्यता थियो कि त्यो बेलामा. अब मैले उनसँग चाहिँ प्रेम गरिसकेपछि चाहिँ मेरो घर परिवार सबैले थाहा पाइसकेको थियो होइन. त्यसपछि थाहा पाइसकेपछि चाहिँ अलि मलाई प्रेसर आउनु थाल्यो कि घरबाट होइन. अब यस्तोको छोरी उस्तोको छोरी होइन, तैँले यस्तो गर्नुहुन्न, उस्तो छोरी उस्तो छोरी भन्ने. अब त्यो मलाई त्यो आइसके रात दिन मलाई प्रेसर आउँथ्यो कि. साँझ पनि प्रेसर आउँथ्यो, बिहान पनि प्रेसर आउँथ्यो, त्योसँग नबस छुट त्यो गर भने आउँथ्यो. अनि त्यसपछि मैले चाहिँ अन्तिम लास्ट भइसकेपछि चाहिँ मैले उनलाई चाहिँ बिहेको प्रस्ताव राख्यो. अस्वीकार त सरले गर्नुभयो. हामी आइरहेको थियौँ अनि हाम्रो दिदी हुनुहुन्छ आमाजी दिदी, अनि उहाँ चाहिँ उता माथि माइलो दाईकै घरमै जानुभएको थियो. अनि हामीलाई अब ल्याउन गएको छन् भन्ने कुरा थाहा भइसकेछ उहाँहरूलाई. अनि हामी आइ नपुग्दै पहिल्यै रोइराख्नु भएको थियो कि. अब त्यो जस्तो मान्छे मर्दाखेरि हुन्छ नि त्यस्तै रोइराख्नु भएको थियो. अनि पछि यहाँ आयौँ घरमा. अनि घरमा आउँदाखेरि पनि अब अनेक थरी के कुरा भयो सबै सुन्न त सकिएन कि. अब रातिमै धेरै मान्छेहरू जम्मा भयो, यस्तो उस्तो भयो, नफल्नु भन्न थाल्नुभयो. अनि सबैले नबस तिमीहरू छुट, यस्तो बाल विवाह पनि भन्नुभयो कतिले नै. अनि सबैले छुटाउने प्रयासमा हुनुहुन्थ्यो.
तर हामी छुट्न सकेनौँ। नौ दस महिनापछि म चाहिँ त्यस्तै ढुङ्गा माटोहरू गर्दै अब पालिया थियो होइन, उनले पढ्दै थिए, मैले चाहिँ पढाइ त्यसले त्यही नै थाती राखेँ, पढ्न नै पाइनँ। फेरि त्यसपछि फेरि आएँ असोज, असोजदेखि त मैले पनि छोडेँ। एक दुई महिनापछि अब त्यस्तै भयो, सहज परिस्थिति सहज भएन भएन। श्रीमान श्रीमतीको बिचमा झगडा चाहिँ त्यो एकअर्का बिचमा विश्वास नभएर हुन्छ जस्तो लाग्छ मलाई। एउटाले अर्कोलाई विश्वास गर्न नसक्ने, अब सानातिना कुरामा नि न्यु खोज्ने होइन, सानातिना कुरामा नि शङ्का गर्ने। जस्तै अब मलाई नै मानौँ, म अब कसैसँग बोलिराखेको छु भने अब घर आइसकेपछि जस्तै अब त्यो लोग्नेले देख्यो भने घर गइसकेपछि यस्तो उस्तो हल्न फल्न भनेर गाली गर्ने। अब त्यसै बिचमा त्यही सानो कुराले नै श्रीमान श्रीमतीको सम्बन्ध टुट्छ। दर्शकबिन नमस्कार, म भुवन थापा, तपाईँ हेर्दै हुनुहुन्छ राष्ट्रिय टेलिभिजन। आज म यस्तो ठाउँमा आइपुगेको छु, यस्तो नमुनाको जोडीको स्टोरी तपाईँको माझमा प्रस्तुत गर्दैछु, जसको स्टोरीले यो समाजलाई केही पाठ सिकाउँछ, जसको स्टोरीले समाजमा हुँदै गरेका कुरीति कुस्कारहरू हामी अन्त्य गर्नुपर्छ भन्ने पाठ सिकाउँछ, जसको जीवनशैलीले मान्छे जिउने कलालाई फरक दिशातिर मोडिदिन्छ। हो त्यस्तो नमुनाको जोडी। मलाई लाग्छ आजभोलि व्याप्त रूपमा छाइरहेको विषय महिलाले पुरुषको वकालत गर्ने, पुरुषले महिलाको वकालत गर्ने यो चर्को रूपमा चलिरहेको प्रक्रिया बनेको छ। यस्तो अवस्थामा मैले आज यो विषय उठाउन पाउँदा निकै धेरै आफूले आफूलाई गर्व सम्झेको छु। मलाई खबर गर्नुभयो हाम्रो यस्तो जोडी छ जहाँ कि हाम्रो लामो सङ्घर्ष पछाडिको यो सफलता र समाजले नस्वीकारेको यो जोडी हामी संसारभर देखिन चाहन्छौँ। हामीले गरेको कर्म, हामीले गरेको सङ्घर्ष हामी देखाउन चाहन्छौँ भनिसकेपछि यो जोडीले मलाई खबर गरिसकेपछि म रुन्टीगढी गाउँपालिका वडा नम्बर 5 सैबाङ भन्ने ठाउँमा आइपुगेको हुँ। दर्शकहरू, अन्तर्जातीय विवाह, विवाहमा परिणत भइसकेपछि हारपछिको सफलता हो त्यो जोडीको सफलताको कहानी, सफलताको स्टोरी आज मैले प्रस्तुत गर्दैछु। अब लागौँ उहाँहरूसँगको प्रस्तुति, उहाँहरूले गरेका सङ्घर्षका कुराहरू, उहाँहरूको स्टोरी प्रस्तुत गर्नतर्फ। नमस्कार। नमस्कार, परिचय भन्नु न तपाईँको। वीरेन्द्र घरती। हजुरको? मन्जु घरती। मन्जु घरती, पहिलेको? मन्जु विश्वकर्मा। मन्जु विश्वकर्मा, म सुरुबाट मन्जुजीसँग नै कुराकानी अगाडि बढाउँछु। सुरुमा मन्जु विश्वकर्मा मन्जु घरतीमा परिणत हुनुभयो, आजभन्दा कति वर्ष अगाडिको विवाह हो तपाईँहरूको? आजभन्दा 5 वर्ष अगाडि। 5 वर्ष अगाडिको विवाह हो होइन? हजुर। कसरी ल्याउनु भयो हाम्रो वीरेन्द्रजीले एउटा समाजले नपचाउने, समाजले चाहिँ अस्वीकार गरेको कुरा, यहाँहरूको लामो सङ्घर्ष छ, लामो भोगाइ छ, अन्तर्जातीय विवाह, कतिको सङ्घर्ष गर्नु पऱ्यो, कतिको दुःख भयो यहाँहरूलाई? यस्तो सुरुमा अब मलाई त्यस्तो लाग्दैन थियो होइन, मलाई त्यस्तो कुनै पनि त्यस्तो अन्तर्जातीय होइन, त्यसपछि अब यो तल्लो जातको, यो माथिल्लो जातको, मलाई त्यो कुनै पनि कन्सेप्ट चाहिँ मेरो माइन्डमा थिएन थिएन र मैले चाहिँ सहजै रूपमा चाहिँ उनलाई चाहिँ लिएको स्वीकारेँ। प्रेम विवाह हो यो? हो। अब प्रेमको त्यो इतिहास भन्छ नि, प्रेम गर्दै गर्दाको प्रेम, विवाह नगर्दाको प्रेम र बिहे भइसकेपछिको प्रेम कस्तो हुँदो रहेछ? अलिअलि फरक त भइहाल्छ, बिहे गर्नुभन्दा अगाडिको अब त्यो हामी रमाइलोमै भुलिराखेका हुन्छौँ, अनि विवाह गरेपछि धेरै सङ्घर्षहरू गर्नुपर्छ, जिम्मेवार थपिन्छ, जिम्मेवारी हुनुपर्छ। अब वीरेन्द्रले मन्जुलाई कसरी प्रस्ताव गर्नुभयो? म अलिकति विगततर्फ गइरहेको छु, तपाईँको त्यो भोगाईतर्फ अलि पछाडि आउँछु, प्रेम प्रस्तावको कुराहरूबाट जाउँ। कसरी मन पर्यो पहिलो आकर्षण उहाँप्रतिको? अब यस्तो थियो, के कुराले लोभ्याएर मन्जुलाई तपाईँ बिहे गर्न समेत पछाडि पर्नु भएन? अब यस्तो, उनको र मेरो हुन चाहिँ चिन्जानी चाहिँ अब थिएन, देखा भेट पनि थिएन, तर यस्तो समय जुड्यो कि उन र उनको साथी चाहिँ मेरो स्कुलमा एडमिसन भयो। साथीको नाम, उहाँको साथीको नाम याद छ भन्नु प्लिज? उनको साथीको नाम तिर्सना रोका हो, अनि त्यसपछि उनी यहाँ आइसकेपछि हाम्रो अब वैशाख जेठमा त होइन, अब अलि चाहिँ पढाइ हुने चाहिँ अलिक कमै हुन्छ कि होइन, र विषय अब विषयहरू किताबहरू अब आइपुग्यो हुन्न होइन, पाठ्य पुस्तकहरू चाहिँ कमै हुन्छ, र ती पुराना किताबहरू चाहिँ निरन्तर दिने हुन्छ। त्यो क्रममा चाहिँ सुरुमा आइसकेपछि अब हाम्रो चाहिँ त्यो पढ्ने क्रममा चाहिँ
अब हामी चाहिँ अब त्यो घाम लाग्थ्यो सरहरूसँग होइन बाहिरै बस्ने अब बाहिरै अब किताब पढ्छौँ भनेर जाने तर हामी चाहिँ अब टक्क पढ्न जान्छौँ भनेर होइन अब बस्ने अब गफगाफ गर्ने गर्थ्यौँ फेरि नयाँ उहाँ चाहिँ होइन नयाँ विद्यार्थी पनि पढ्नु भर्खरै स्कुल चेन्ज गरेर अर्को स्कुलमा आउनु भएको छ त्यो बेलामा चाहिँ टिनेज अवस्था होइन कोही स्कुलबाट आयो भने अलिक आकर्षण पनि आकर्षण पनि हो के कुराले लोभ्याएको थियो मन्जुजीको प्लिज भनिदिनु न त्यस्तो केही कुराले त अब लोभ्याएको त होइन तर अब हाम्रो अब देखाभेट भइसकेपछि चाहिँ अब सुरुमा चाहिँ अब स्कुलमा अब भेटघाट क्रम भयो अब बोलचाल पनि थिएन देखेभाट पनि थिएन होइन त्यसपछि चाहिँ अब म चाहिँ उनीप्रति चाहिँ आकर्षण भइसकेपछि स्माइल हुन सक्ला स्माइल बोल्ने शैली हुन सक्ला होइन त्यो अवस्थामा त्यो नै भएन मान्छे देखेपछि अब मान्छे अब राम्रो देखिएपछि होइन जसको आँखा लोभी मान पोपे मन पापे होइन अलिकति लोभिहाल्यो आँखामा होइन त्यसपछि पछि लाग्दा लाग्दा अब सुरु लगभग दोस्रो तेस्रो दिनपछि चाहिँ हाम्रो नम्बर लिने दिने क्रम चल्यो भयो अब तपाईँले म यहीँनिर रोकेँ उहाँले चाहिँ हजुरको नम्बर माग्ने अथवा तपाईँले नम्बर समेत दिनुभएछ सुरुमा मैले मन्जुजीलाई सोध्न चाहन्छु होइन त्यहाँसम्म तपाईँले ल्याइसक्नुभयो कुराहरू उहाँले के भनेर माग्नु भएको थियो त्यो फर्स्ट बोलीचाली कसरी भएको थियो अलिक सम्झिनुहोस् न हजुरले त्यस्तो उ त थिएन मैले मोबाइल पनि चलाउन थिएँ त्यो बेला अनि त्यहाँ हाम्रो घरदेखि माथि आन्टी हुनुहुन्थ्यो अनि मैले चाहिँ उहाँको नम्बर दिएको थिएँ अनि त्यही कुराकानी हुन्थ्यो के भनेर माग्नु भएको थियो उहाँले नम्बर पोल खोल्ने दिन हो नि त आज मैले अब यस्तो हो अब मैले आफै नै मागेको थिएँ होइन अब सुरु दिन चाहिँ नम्बर मागेको थिएँ नम्बर दियो न तिम्रो भनेर होइन के भन्नुभयो त्यो छैन भन्ने छैन भन्ने मोबाइल पनि चलाउन मोबाइल पनि रहेनछ अनि दोस्रो पटक चाहिँ मैले माग्दाखेरि तपाईँले के लाग्यो नम्बर छैन भनिसकेपछि त अब त तपाईँ त निराश भएर फर्किनु भयो नि त त्यहाँबाट होइन होइन म प्रयास जारी राख्छु भन्ने मेरो त्यो मनमा त्यो अडान थियो होइन म मागेरै छाड्छु भन्ने त्यो आश थियो मेरो दिन्छन् भन्ने मलाई त्यो पनि थियो कि विश्वास पनि थियो अरे होइन र अनि त्यसपछि अर्को पटक चाहिँ मेरो आन्टीको नम्बर छ त्यहीमा फोन गर्न भनेर नम्बर दिएँ अनि त्यसपछि आन्टीलाई दिइसकेपछि आन्टीको नम्बर दिएपछि आन्टीसँगै मैले कुराकानी गरेँ अनि बोलाइदिनु हुन्थ्यो होइन कुरा हुन्थ्यो कुराकानी भयो अब भन्नुहोस् नम्बर त लग्नुभयो तपाईँले कुराकानीसम्म पनि अझ नजाउँ किनभने म बिस्तारै गइरहेको छु किनभने तपाईँहरूको लामो त्यो सङ्घर्ष त्यो प्रेम कहानीबाट सुरुवात गरौँ भनेर मन्जुजीले भन्नुहोस् अब उहाँले फोन गर्दाखेरि तपाईँलाई सुरुमा अन्टीकोमा आएछ होला फोन होइन अन्टीकोमा आइसकेपछि अन्टीले त हजुरले भन्नुभयो बोलाउनु पठाउनु भयो हजुर बोलाउनु भयो तपाईँ गइसकेपछि उहाँले फर्स्टमा के कुराले अलिकति प्रस्ताव भने जस्तो हुन्छ नि फर्स्ट फोन कल्पना गर्नु न के भन्नुभएको थियो सबै कुरा नभने पनि केही यो कुराले चाहिँ उहाँप्रति तपाईँ पनि अलि बढी आकर्षण हुनुभयो कुरा गऱ्यो अनि त्यसपछि म तिमीलाई मन पराउँछु भनेर भन्नुभयो अनि मैले पनि अब त्यत्तिकै त्यस्तो अब सुरु सुरुमा त नाइनास्ती गर्ने कुरा भयो होइन अनि आज भोलि त्यति गर्दा गर्दै अब सम्बन्ध मायामा परिवर्तन भयो नै भन्दाखेरि हजुरले अब सुरु सुरुमा इन्कार गर्नुभयो होला होइन म त पढ्दैछु पनि भन्नुभयो होला होइन अहिले लभ गर्ने बेला होइन माया गर्ने बेला भएन होइन भन्नुभयो होला अनि त्यो बेला हाम्रो वीरेन्द्रजीले के कुरा भन्नुभएको थियो कि अलिकति तपाईँलाई हुन्छ नि म तिमीलाई हृदयदेखि माया गर्छु अहिले हामी जस साथी जस्तो पनि बनाऊ भन्ने जस्ता उहाँहरूले केही कुराहरू भन्नुभएको थियो साथी जस्तो भन्दाखेरि पनि उहाँले पहिले नै अब हामी पहिले स्कुलमा उ गर्दाखेरि चल्ने जिस्काउने गर्नुहुन्थ्यो अनि पछि नम्बर माग्नुभयो नम्बर मागेपछि त्यहाँ अन्टीलाई फोन गरेर म तिमीलाई मन पराउँछु भनेर भन्नुभयो अनि त्यसपछि त्यत्तिकै कुरा भयो त्यसपछि मायामा परिणत भयो हजुर समाजमा रहेको त्यो नकारात्मक कुरीतिहरूलाई चाहिँ अन्त्य गर्नको लागि यो जोडी जुन खालको जम्यो अहिले सफल भइसकेपछि मैले यो अन्तर्जाति विवाह जहाँ सफलताको रूपमा एउटा नमुनाको जोडीका रूपमा आएको हुनाले पनि यो एउटा अन्तर्वार्ताको एउटा माहौल जुटेको हो मन्जुजीलाई नै सोध्न चाहन्छु मन्जुजीले भन्नुभयो होला नि तपाईँ घरतीको छोरा म विश्वकर्माको छोरी होइन यो कसरी सम्भव छ जब प्रेममा परिणत भइसकेपछि विवाह नगरौँ भनेर भन्नुभयो मन्जुले बिहे त त्यस्तो अब पढिरहेको थियो होइन अब उहाँ उता क्लास भएपछि यहाँ राम्रोसँग पढ्ने भनेर नै आएको राम्रो स्कुलमा अनि म एसी पास गर्छु भन्दाखेरि उहाँले मान्दै मान्नु भएन अनि
पछि मै गएर पढ्ने भन्नु हो कि नै बीए पछि पनि पढ्न सकिन्छ भनेर भन्नुभयो अनि मैले फेरि भयो अहिले बिए नगरौँ म एससी दिन्छु अब जम्मा दुई वर्ष त हो दुई वर्षपछि बिए गरौँला भनेर भने अनि उहाँले मान्दै मान्नु भएन अनि मैले फेरि हाम्रो फेरि उता बाबाले पनि अर्की ल्याउनु भएको छ अनि मम्मीलाई हेर्नुपर्छ भनेर भनेको भने अनि त्यसपछि मैले बिए गरेर ल्याएपछि त तिम्रो मम्मी मेरो मम्मी तपाईँ पनि त हो म हामी सबै मिलेर हेर्न सक्छौँ भनेर पछि बिए गर्नु वीरेन्द्रजी तपाईँले मन पराएर उहाँमाथि एसई दिन्छु भन्दा भन्दै उहाँलाई भगाउनु भएछ नि के हो यस्तो अनि यस्तो त्यो के भन्छ अरे त्यो पनि मेरो एउटा बाध्यता थियो कि त्यो बेलामा अब मैले उनीसँग चाहिँ प्रेम गरिसकेपछि चाहिँ मेरो घर परिवार सबैले थाहा पाइसकेको थियो होइन त्यसपछि थाहा पाइसकेपछि चाहिँ अलि मलाई प्रेसर आउनु थाल्यो कि घरबाट होइन अब यस्तोको छोरी उस्तोको छोरी होइन तैँले यस्तो गर्नुहुन्न तैँले पढ्नुपर्छ भने होइन मलाई पढ्नुपर्छ भन्ने चाहिँ अब उहाँहरूले मलाई राम्रो कुरै सिकाउनु भयो होइन मलाई माथि नै बढोस् भन्नको लागि त्यो गर्नुभयो तर अब यस्तो छोरी उस्तो छोरी भन्ने अब त्यो मलाई त्यो आएपछि रात दिन मलाई प्रेसर आउँथ्यो कि साँझ पनि प्रेसर आउँथ्यो बिहान पनि प्रेसर आउँथ्यो त्योसँग नबस् छुट त्यो गर भने आउँथ्यो अनि त्यसपछि मैले चाहिँ अन्तिम लास्ट भइसकेको चाहिँ मैले उनलाई चाहिँ बिहेको प्रस्ताव राख्यो त्यस्तो भन्दा भन्दै पनि परिवारले त्यो भन्दा भन्दै पनि बिहेको प्रस्ताव राख्नु राख्यो मन्जुजी त तपाईँको मायामा लिप्त भइसक्नु भएको थियो मलाई लाग्छ उहाँले इन्कार गर्ने त कुरै भएन तपाईँको त्यो सामाजिक कुराहरूले असर पुर्याउने त कुरै भएन मन मिलेपछि एकअर्काको माया विवाहमा परिणत हुन्छ भन्ने ढुक्कता थियो त्यसकारण प्रस्ताव राख्नु हो राखिसकेपछि अब कन्टिन्यू गर्नु न के भयो अब त्यसपछि चाहिँ मैले अब घरबाट प्रेसर धेरै आएपछि चाहिँ मैले चाहिँ उनलाई चाहिँ प्रस्ताव राखेँ अनि त्यसपछि उनले फेरि हुँदैन भन्दै थिएँ ठिकै छ त्यस्तो भए हुँदैन भने होइन भोलि चाहिँ हाम्रो चाहिँ यो प्रेम जोडी चाहिँ भोलि चाहिँ बिहेमा चाहिँ परिणत चाहिँ हुन सक्दैन है सम्भवतः भनेर मैले चाहिँ उनलाई जानकारी गराएँ त्यसपछि चाहिँ उनी पनि अब अलि उनलाई पनि गाह्रो भयो त्यसपछि चाहिँ हुन्छ ठिकै छ भन्ने कुरा भयो त्यसपछि शुक्रबार थियो ठ्याक्क 30 यही टाइममा थियो कि ठ्याक्क 30 चार पाँच दिन अघि थियो होइन तिज आउन जम्मा चार दिन बाँकी थियो चार दिन बाँकी थियो फेरि तिज आउन करिब 10-12 दिन मात्रै छ होइन कति वर्ष हुने भयो अब आउँदो पाँच वर्ष भदौ 25 पाँच वर्ष ठिकै अनि त्यसपछि मैले चाहिँ शुक्रबारको दिन थियो अनि त्यसपछि मेरो साथीले भने एकजना साथीले मेरो साथी चाहिँ शिशिर भण्डारी शिशिर बस्नेत थिए अनि त्यसपछि उनलाई चाहिँ मैले भने यस्तो यस्तो आइपऱ्यो डा अब चाहिँ अब हामीले चाहिँ के गर्ने होइन जानु पऱ्यो लिन लागि भनेर मैले उनलाई चाहिँ भनिसकेपछि पछि सबै साथीहरूले चाहिँ खबर भयो मेरो साथीहरूलाई त्यस 10-15 सुरुमा त हामी 2 मात्र गयौँ त्यसपछि माथि वनमा दमारमा गएर बस्यो होइन दमारमा वनमा गएर बसिसकेपछि अरू साथीहरूपछि जानकारी हुँदै गऱ्यो अनि आउँदै गरेँ अनि त्यसपछि हामी त्यहाँ गएर बस्दा होइन हामी 9 प्लानिङ थियो हामी उहाँबाट निस्किने होइन ठेगान राख्नु भएको थियो कन्ट्याक्ट पनि भइरहेको थियो होला होइन कन्ट्याक्ट पनि मोबाइल थिएन ऊ त्यो उनको साथी कृष्णलाल चाहिँ मोबाइल लिएर छोडिदिएको थियो कि अनि त्यसपछि चाहिँ 9 चाहिँ करिब कन्ट्याक्टमै थियौँ हामी त्यसपछि पानी परिदियो बर्खायाममा पानी परिदियो समस्या आयो समस्या आएपछि अब के गर्ने त अब हुँदै भएन भन्ने कुरा भयो बस्दा कुर्दा होइन रातिको 12 हामी एउटा ठुलो मसान घाटमै थियो कि त्यसपछि चाहिँ 12 चाहिँ केही उपाय लागेन अनि उनको साथीले चाहिँ कल गर्यो तिर्सना है अनि त्यसपछि तिर्सनाले कल गरिसकेपछि आएँ बोलायौँ अनि आएँ अनि आइसकेपछि अब यस्तो यस्तो भयो यहाँ त मन्जु आउँदैनन् होइन के गर्ने त अब भन्ने कुरा भयो त्यही रोखेँ मन्जु चाहिँ के कारणले अलि ढिला गर्नुभएको थियो त्यो कुराहरू भनिदिनु न जस्तो ठेगान राखेको समयमा होइन तत्काल त आउन सक्नु भएन तपाईँहरू त त्यो कुरेको कुरै हुनुहुन्छ के कारणले ढिला गर्नुभएको थियो तपाईँ के मिलिरहेको थिएन त्यहाँ के कारणले भन्दाखेरि भने अब त्यो घरै छोडेर अर्काको घरमा जान थालिसकेपछि त अब आफूलाई नि अलिअलि डर त हुन्छ नि अनि त्यसमा त्यो नि हाम्रो त्यो माइल अङ्कल देखेर चाहिँ साह्रै डर लाग्थ्यो कि माइल अङ्कल घरै हुनुहुन्थ्यो त्यो बेला हजुर भर्खर आउनुभएको थियो करिब 10 अनि अब उहाँ नआउँदै पहिले गइदिया भए पनि उहाँले मलाई खोज्नुहुन्थ्यो त्यो पनि समस्याको कुरो भयो अनि उहाँ सुतिसकेपछि जाने भन्ने भयो अनि अब उहाँ कति बेला सुत्नुहुन्छ भनेर बाटो हेर्दा हेर्दै ढिलो भयो
अहिले खुलेर हुनुभयो नि, पछि सोध्नुभयो होला तपाईँ, थाहा थियो मलाई, त्यही त पछि किन ढिला गरेको, रिसाउनु भयो कि भएन अलि ढिला गर्दाखेरि? भएन, रिसाउने कुरा त भएन, त्यहाँ त ल्याउनेको कुरा थियो, ल्याउने फकाउनेको कुरा थियो अरे, होइन खुसी दिनु थियो त्यो। अब वीरेन्द्रजी, अब तपाईँ कुरेर अलि ढिला भए पनि आउँदैन कि भन्ने लागेको थियो एकजना हजुरलाई, कतै मलाई भरम हो कि होइन, उनले मलाई गलत ठेगान पो दिए कि, अथवा उनी आउँदैनन् कि, मलाई त्यतिकै बोलाएको हुन् कि भन्ने फिल भएको थियो कि नै? अनि त्यो थियो मनमा चाहिँ पसेको थियो, तर म जसरी लिएर जानुपर्छ भन्ने मेरो फेरि अडान थियो, होइन म जसरी लिन्छु भन्ने चाहिँ मेरो त्यो थियो, माया गरेको मान्छे, माया गरेको मान्छेलाई होइन, आफूले माया गरिसकेपछि त होइन, अब एउटा वचन दिइसकेपछि त होइन, हार्ने कुरो त भएन, त्यसो ल्याउँछु नै भन्ने थियो। त्यसपछि अब उनको साथी आइसकेपछि चाहिँ केही उपाय नै लागेन, फोनै लागेन होइन, केही उपाय नै नलागिसकेपछि चाहिँ ठिकै छ, अब जे हुन्छ हुन्छ होइन, अब बुवामालाई भेटिन भेट्नुहुन्छ होइन, अङ्कल आन्टी जसले भेटिन भेट्नुहुन्छ, हामी चाहिँ अब उही घरमै जानुपर्छ भन्ने प्लानिङ भयो। त्यस घरको छेउसम्म चाहिँ सबै साथीहरू लिएर गयो, नजिकै नजिकै घरै जानु। त्यसपछि चाहिँ हामी ऊ साथी पनि एकदम मनोबल ठुलो भएको मान्छे, जे पर्छ दुईजना मात्रै जानु, दुईजना जे परे पर्छ, अरू साथीहरू चाहिँ ओरे राखिदियो, दुईजना गयो, दुईजना गएपछि घर तल गएपछि उता गयो, अनि त्यसपछि ट्याक्क माथि गएर ढोकाहरू हान्यो, ढोका पनि हान्यो त्यो उनको साथीले होइन, त्यो म पछि पछि चाहिँ म, अनि त्यसपछि चाहिँ त्यताबाट ढोका बन्द रहेछ, अनि त्यसपछि अर्को ढोका रहेछ घर माथिबाट, अनि त्यहाँ गयौँ फेरि, त्यहाँबाट ढोका हान्दाखेरि चाहिँ ढोका चाहिँ सट्टै खुल्यो कि, अनि खुलिसकेपछि उन छ्याक्कै त्यही ढोकाकै छेउमा खाट रहेछ, त्यही सुतिरहेको रहेछन्। अनि डर लागेन तपाईँले को आएन होला, उहाँहरू आएको फिल भएको थिएन मन्जुलाई? डर लागेको थिएन, कति बेला कसरी यहाँबाट निस्किने होला भन्ने लागिरहेको थियो। मतलब उहाँले ढोका खोल्नु भयो नि उहाँको साथीले, उहाँ हो भन्ने तपाईँले भान भइसकेको थियो, थाहा थियो है? त्यसपछि चाहिँ झ्याप्पै ढोका खुलिसकेपछि उनी चाहिँ झपाझप चाहिँ माथिबाट कपडाहरू फाल्नु थाल्यो अलिकति, वाउ कस्तो माया भन्ने कुरा होइन, अहिले चाहिँ आयो। त्यसपछि कपडाहरू फालिसकेपछि उनी र म चाहिँ कपडा टिम थाल्यौँ, अनि उनी चाहिँ सट्टै हाम फाले, ऊ गट भनेपछि माथि बालदरीबाट तल हाम फालिदिनु भयो प्रेमका लागि। त्यसपछि त्यहाँ हाम फालिसकेपछि हामी चाहिँ त्यहाँबाट निस्क्यौँ, निस्किसकेपछि अब करिब हामी घरमा चाहिँ लगभग 1:30 बजी आइपुग्यौँ। मञ्जुजी, तपाईँ फालेर आउनुभयो आफ्नो माया वीरेन्द्रको लागि, एउटा माया भन्ने त्यस्तो चिज हो जसले कुनै चिजको प्रवाह गर्दैन, न जात न धर्म होइन, न त गरिबी, कुनै पनि कुरा हेरिँदैन हो, त्यही ध्येयका साथ आउनुभयो। कसले पठाइले यो तपाईँलाई, एक्लै आउनुभयो कि साथीले? म एक्लै आएँ, यस्तो थियो त्यो बेलामा, हामीले चाहिँ आफै नै नलिएको कि उनको साथीले चाहिँ, किनभने अब इन्टरकास्ट होइन, अब घरमा अलिक अस्वीकार हुन्छ, अब अलिक धेरै झमेला हुन्छ भनेर चाहिँ उनलाई चाहिँ हामीले चाहिँ रिटर्न गरिदियो कि बाटोबाट, फेरि उतैबाट हामीले चाहिँ पठाइ लग्यौँ उहाँको। यदि घरमा स्वीकार्नु भएन भने पनि मैले मेरो मायालाई चाहिँ कुनै ठाउँमा लगेर बसाल्छु भन्ने त्यो आँट थियो, त्यही भएर तपाईँले उहाँको साथीले ल्याउनु भएन। अब महसुस मन्जुले भन्नुपर्छ, महसुस कस्तो भइरहेको थियो बाटोमा आउँदाखेरि, के कस्ता कुराहरू हुँदै हुँदै आउनुभयो तपाईँहरू होइन? उहाँले त भन्नुभयो होला, हजुरले पनि भन्नुभयो होला, अब म अब भनेको समाजले भनेको कुरा, म त एउटा विश्वकर्माको छोरी हुँ, तपाईँको घरमा त स्वीकार्नु हुँदैन होला भनेर भन्नु, त्यस्तो थिएन कि? तर त्यस्तो आउँदाखेरि यस्तो स्वीकार्नुहुन्छ स्वीकार्नुहुन्न भन्ने लागेन, अब यहाँबाट गइसकेपछि त संसारै जित्यो जस्तो लागेको थियो घरबाट आइसकेपछि त, अनि अब त्यत्तिकै त्यस्तो घरमा यस्तो हुन्छ होला जस्तो लागेको थिएन, अनि अब यहाँ आइसकेपछि सोच्दै नसोचेको कुरा भयो है। अब थोरै सङ्घर्षको कुराहरूमा जान्छु, तपाईँहरूका साँच्चीकै मनहरू पनि अलिअलि दुख्छ होला, आँखा रसाउँछन् होला, ठिकै छ, त्यो कुराहरूलाई मैले लिनुपर्छ, किनभने हजुरहरूले पनि आग्रह गर्नुभयो यो हामी सङ्घर्षको कुरा र सङ्घर्ष पछाडिको सफलता, एउटा जुन जोडीले पुर्याएको योगदान होइन, त्यसका लागि बोलाउनु भयो, त्यसकै लागि आएँ म, त्यसैले म त्यो कुराहरू बोल्नुपर्छ। भनिदिनुहोस् न कृपया, घरलाई माइती घर बनाएर अर्को घरबार जोड्न आएको तपाईँ वीरेन्द्रको विश्वासमा, अब आइसकेपछि बुबाहरूले के भन्नुभयो, सासूआमाहरूले अलिकति अस्वीकार गर्नुभयो होला? हजुर, अस्वीकार त सबले गर्नुभयो, हामी आइरहेको थियौँ, अनि हाम्रो दिदी हुनुहुन्छ आमाजी दिदी, अनि उहाँ चाहिँ उता माथि माइलो दाईकै घरमै जानुभएको थियो, अनि हामीलाई
अब ल्याउन गएछन् भन्ने कुरा थाहा भइसकेछ उहाँहरूलाई. अनि हामी आइ नपुग्दै पहिल्यै रोइराख्नु भएको थियो कि, अब त्यो जस्तो मान्छे मर्दाखेरि हुन्छ नि त्यस्तै रोइराख्नु भएको थियो. अनि पछि यहाँ आयौँ घरमा, अनि घरमा आउँदाखेरि पनि अब अनेक थरी के कुरा भयो सबै सुन्न त सकिएन. त्यही पनि आयौँ घरमा. त्यसपछि आएपछि तल हाम्रो साईले जेठानी हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई आउनुहोस् बाबु भनेर लैजानुभयो भित्र, बसाल्नु भयो. अनि बसालिसकेपछि अब रातिमै धेरै मान्छेहरू जम्मा भयो, यस्तो उस्तो भयो, हल्न फल्न भन्न थाल्नुभयो. अनि सबैले नबस तिमीहरू छुट, यस्तो बाल विवाह पनि भन्नुभयो कतिपयले. अनि सबैलाई छुटाउने प्रयासमा हुनुहुन्थ्यो तर हामी छुट्न सकेनौँ. माया थियो होइन उहाँप्रतिको विश्वास. अब उहाँले इन्कार गरिसकेपछि अब वीरेन्द्रले कसरी पाल्ला? अब घर परिवारबाट त एउटा उमेरले पनि टिनेज हुनुहुन्थ्यो तपाईँहरू विवाहमा, अहिले देखेर 15 वर्ष मात्रै थियो 15 वर्ष हुनुहुन्थ्यो. त्यही हिसाबले अब विवाह परिवारले नै स्वीकार नगरिसकेपछि, अब परिवारले भित्र्याउला भन्ने बेलामा वीरेन्द्रको परिवारले नस्वीकारिसकेपछि अरूको घरमा गएर बस्नु पर्दाको पीडा त मन्जुलाई त निकै छ नि सुरुमा. अब उहाँलाई भन्नु न, अब साँच्चै के त्यो बेला अब वीरेन्द्रले मैले बिए नगरेको भए पनि हुन्थ्यो यो बेला किन गरेछु भन्ने फिल भयो कि भएन मन्जुलाई? अब कहिलेकाहीँ अब सबैले यस्तो किन गर्यो भन्दाखेरि त अलिअलि फिल भयो, किन गर्यो होला जस्तो पनि लाग्यो आफूलाई पनि. अब उहाँ जति जे गरी माइतमा बसेर खा जस्तो हुने रहेनछ. अनि सबैले यस्तो छुट यस्तो उस्तो यताउता भन्दाखेरि अर्काको घरमा बस्नु पर्दाखेरि किन आएछु होला जस्तो पनि लाग्यो पछि. अनि पछि हामी आएको कति त्यही हामी 25 गते आयौँ. अनि 4 गते चाहिँ सबै मिलेर अब हामी हुन त हामी कान्छु छोराबुहारी, त्यही पनि अब बुवा आमाले चाहिँ हामीसँग बस्दैन भनेर भन्नुभयो. अनि 4 गते छुट्याइदिनु भयो हामीलाई. अनि हाम्रो माइली दिदी हुनुहुन्छ माथि, उहाँ पनि हामी जस्तै तल्नो जातको हो, नेपालीको छोरी हुनुहुन्छ. तल्नो जातको अब नभनौँ किनभने स्वीकारिसक्यो नि होइन. हामी यस्तो थियो त्यो फेरि कन्टिन्यू गरौँ, मैले यो ल्याउन यहाँनिर किन के रोक्छु भन्नुहुन्छ भने सि अब यस्तो थियो कि बुवा आमालाई पनि फेरि छुट्टै फालेर बसाल्नुको अर्थ पनि थियो कि फेरि एउटा त्यहाँ के थियो भन्नुहुन्छ भने समाजको नजरमा चाहिँ हामी चाहिँ गिर्छौँ भन्ने उहाँलाई त्यो डर थियो कि हो कि न. त्यो भइसकेपछि चाहिँ उहाँले चाहिँ केही समयको लागि चाहिँ छुट्टै बसालिदिएपछि हामी चाहिँ अलिकति केही समाजको अलिक छाडबाट चाहिँ बच्छौँ कि छाडो हाल्न सक्छौँ कि समाजलाई भन्ने त्यो कन्फिडेन्स थियो कि उहाँहरूको माइन्डमा. त्यो भएको कारणले त्यो गर्नु गर्न चाहिँ होइन. तर त्यसपछि हामीले 9 दिन भनौँ 9 दिनको पछि हामीले घरबाट अब छुट्टै फटाइ भनौँ न छुट्याएर हामीले बस्नुभयो कस्तो गोठमा होइन घरमै बस्यो हामी बस्नु चाहिँ अब कान्छो छोरा होइन बुवाहरू जानुभयो दाइहरूको घरमा बस्न नै दाइहरूको नै हाम्रो दुईवटा थियो आफ्नै घर थियो. अनि त्यसपछि म कान्छो छोरा अब मेरो पहिला दाइहरू छुट्टिँदाखेरि फेरि ठुलो घर राखिदिएको त्यो ठुलो घरमा चाहिँ के भन्छ अरे बस्यौँ हामी चाहिँ मैले छोडेन नदिने भन्थ्यो तर छोडेन. अनि त्यसपछि चाहिँ त्यही घरमा बस्यो अनि त्यसपछि छुटफाटको भयो. छुटिसकेपछि मलाई चाहिँ मेरो बुवामाले 2500 रुपियाँ दिनुभएको थियो होइन. मेरो गुजीमा चाहिँ 5 रुपियाँ थिएन, 2500 रुपियाँ त मेरो 1,00,000 रुपियाँ थियो होइन. खुसी लाग्थ्यो. अनि त्यसपछि त्यो भइसकेपछि अब सङ्घर्षहरू चल्दै गएँ होइन. 9-10 महिनापछि चल्दै गएँ. 9-10 महिनापछि म चाहिँ त्यस्तै ढुङ्गा माटोहरू गर्दै अब पालिया थियो होइन. उनले पढ्दै थिए, मैले चाहिँ पढाइ त्यसले त्यही नै थाती राखेँ, पढ्न नै पाइनँ. फेरि त्यसपछि फेरि आएँ असोजदेखि त मैले पनि छोडेँ. 1-2 महिनापछि अब त्यस्तै भयो, सहज परिस्थिति सहज भएन. अब हाम्रो स्थिति नै थिएन कि पढ्ने. अब सुरुमा इन्कार गरे पनि जब परिवारले सहजै स्वीकार्यो नि पछिल्लो चरण होइन. पछिल्लो करिब लगभग 1 वर्षपछि चाहिँ हामीलाई सहजै रूपमा चाहिँ सबैले चाहिँ स्वीकार गर्नुभयो. अनि अब स्वीकार गरिसकेपछि साह्रै दुःख लागेको मन्जुलाई जब सफलता भन्छ नि तपाईँ टिकेर बस्नुभयो होइन, नडगमगाई आफ्नो पाइलाहरू नडगमगाएर यो समाजमा रहेको त्यो एउटा अन्धविश्वासले हटाउनुपर्छ त्यो नराम्रो कार्य हो भन्ने लागेर तपाईँहरू जुन खालको प्रेमलाई चाहिँ मजबुत बनाउनु भयो, अरूले छुटाउन चाहँदा चाहँदै नछुटेर एउटा सङ्घर्ष गरेर चाहिँ जम्ने प्रयास गर्नुभयो, त्यो हार एक किसिमले अनि हार पछाडिको सफलतामा परिणत भइसकेपछि म तपाईँकै श्रीमती
मन्जुलाई सोध्न चाहन्छु, कतिको खुसी लाग्यो जब परिवारले हटली वेलकम गर्यो नि, सँगै बस्न थाल्यो होइन, तपाईँहरूको सम्बन्ध स्वीकार्न थाल्यो, कतिको खुसी लाग्यो? खुसी लाग्यो। अब पहिले एक्लै भएर बस्नु पर्दाखेरि धेरै दुःख गर्नु पर्यो, अनि पछि हाम्रो बच्चा पनि थियो एउटा, अनि त्यो बच्चा पनि करिब एक महिनापछि गयो, अनि त्यो बच्चाले पनि हामीसँग हुन सकेन, अनि सबै केही नभए जस्तो लाग्यो हामीलाई। अनि पछि अब सबै फ्यामिलीसँग बस्नु पर्दाखेरि अब एउटा दुःख पनि भयो, खुसी पनि भयो। जब बच्चा घुमिसकेपछि दुःख पनि लाग्यो होइन, परिवारले स्वीकार्दा सुख पनि लाग्यो, लामो सङ्घर्ष पछाडिको यो सफलता, म तपाईँहरूलाई तपाईँहरूको जोडीलाई सम्मान गरेरै मैले आज यो भिडियो बनाएको हुँ होइन। हामी तपाईँका कुराहरू गरेर कति पनि कहिले पनि सकिँदैनन् जस्तो लाग्छ, किनभने लामो सङ्घर्षको यात्रा मैले आज छोटो मात्र राख्न चाहेर फेरि हामी पुनः कुराकानीलाई त कन्टिन्यू दिने नै छौँ। अब भन्नुहोस् तपाईँहरूको जोडी, अब मन्जु आफ्नो श्रीमान विश्वास गरेर वीरेन्द्रसँग जसरी जोडिनु भयो नि, जोडिसकेपछि अहिले नै खुलाउनु पऱ्यो भने त्यो सामान्य रूपमा खुलाइन्छ नि, जस्तो वीरेन्द्रले गरेका नराम्रा व्यवहार कस्तो गर्यो वीरेन्द्रले मलाई ममाथि भन्ने, कहिले उहाँले कमी गराउनु भएको छ तपाईँले फिल हुन्छ त्यस्तो? त्यस्तो नराम्रो व्यवहार त केही गर्नु भएको छैन, लुग्ने साच्नेमा कहिले काहीँ झगडा त परिहाल्छ सानोतिनो, सानोतिनो, तर त्यस्तो यस्तो गर्यो भनेर त्यो सम्झिन लायक त्यस्तो छैन, उहाँमाथि पुरा विश्वास छ। अब मैले अझै पनि महिलालाई नै सोध्छु, किनभने हाम्रो समाजमा मैले यो भिडियो किन बनाउँदैछु भने आजभोलि लोक्ने अनि स्वास्ने भन्नुको मतलब श्रीमान श्रीमती छुट्ने क्रम एकदम छ है। तपाईँहरू अहिले भिडियो हेर्नुभयो अथवा सामाजिक सञ्जाल अथवा समाचार हेर्नुभयो भने पनि श्रीमतीले श्रीमानको वकालत गर्ने अनि श्रीमानले श्रीमतीको वकालत गर्ने, श्रीमान श्रीमती भनेको जिन्दगीका दुई पाटा जसले जिन्दगी सुनौलो बनाउन सक्छ, जिन्दगीसँगै जिउन एकदम राम्रो काम गरिरहेको हुन्छ। तर त्यस्तो खालको एउटा समाजमा पनि यस्तो एउटा नमुनाको जोडी रहेछ भन्ने मलाई गर्व लागिरहेको छ आज मैले यो भिडियो राख्न पाउँदा। अब ती महिलाहरूलाई यो जोडीले के सन्देश दिएला साँच्चीकै, जसले श्रीमानको वकालत गर्छ, श्रीमान श्रीमतीको झगडा भइरहन्छ बार बार होइन, समस्या त त्यो एउटा निकै ठुलो समस्या हो नि। श्रीमान श्रीमतीको बिचमा झगडा चाहिँ त्यो एकअर्का बिचमा विश्वास नभएर हुन्छ जस्तो लाग्छ मलाई, एउटाले अर्कोलाई विश्वास गर्न नसक्ने, अब सानातिना कुरामा नि न्यु खोज्ने होइन, सानातिना कुरामा नि शङ्का गर्ने, जस्तै अब मलाई नै मानौँ, म अब कसैसँग बोलिराखेको छु भने अब घर आइसकेपछि जस्तै अब त्यो लोग्नेले देख्यो भने घर गइसकेपछि यस्तो उस्तो हल्न फल्न भनेर गाली गर्ने, अब त्यसै बिचमा त्यही सानो कुराले नै श्रीमान श्रीमतीको सम्बन्ध टुट्छ। कति राम्रो महान विचार, यही महान विचारले गर्दा नै वीरेन्द्रसँगको सम्बन्ध सुमधुर बनिरहेको छ। बिचमा अब बिचमा त अब दुईजनामा कहिले झगडा हुन्छ, कहिले लफडा हुन्छ होइन, त्यो हुन्छ, तर त्यो झगडाको विषय चाहिँ कसरी लिने भन्ने कुरा हो होइन। तपाईँले पिट्नु पनि भयो क्या कहिले? होइन, हुन्थ्यो त्यो कहिलेकै होइन, तर चाहिँ अहिले पछिल्लोसम्म चाहिँ यस्तो राम्रो हुँदै गएको छ कि होइन, त्यो बेलामा चाहिँ उनी पनि अलिकति कम उमेर भयो भने अलिक उनीमा पनि सोच्ने समय त अलिक कम भएको, तपाईँमा म पनि कम भएको होइन, त्यो भएको कारणले अलिकति एक अर्कामा चाहिँ विश्वास नभए हुन नहुँदो रहेछ कि एक बेलामा। अब हामी अन्त्यमा छौँ, यो जोडीहरूको कुरा सुन्दाखेरि खासमा विवाह भनेको यस्तो हुनुपर्छ जसले धन सम्पत्ति होइन कसैप्रतिको रिस डाहा अनि समाजले गर्ने जात भात त्यो सबै कुरालाई भुलेर एकअर्का बिचको मन र माया भनेको निस्वार्थ भावको हुनुपर्छ भन्ने मैले पनि आफैले सिकेँ भनौँ न, यो जोडीले नै प्रष्ट अझ भनौँ, अहिले त तपाईँहरू उमेर न गएको छ न के छ होइन, अब भर्खरै बिहे गर्ने उमेर हो तपाईँहरूको, तर बिहे गरेर सानो उमेरमा बिहे गरेर पनि यति धेरै कुराहरू सिकिसक्नु भएको रहेछ, एकदम धेरै खुसी लाग्यो तपाईँहरूसँग कुराकानी गर्न पाउँदा। अन्त्यमा छौँ हामी, यो कुराकानीलाई धेरैले रुचाउनु भयो भने हामी फेरि पुनः बाँकी अंशहरू फेरि राख्नेछौँ भिडियोमा। अब भनिदिनुहोस् के भन्न चाहनुहुन्छ अन्त्यमा? कसैले पनि होइन अब त्यसो तल्लो जात यस्तो उस्तो होइन, यो त फल्ना छोरी फल्नाको छोरो त्यो नभनेर सहजै रूपमा चाहिँ सबैले चाहिँ स्वीकार दिनु होला होइन, किनभने अब यो अन्तर्जातीय भनेपछि कानुन रूपमा नै प्रक्रियामै सबै कुरा चाहिँ भइसकेपछि चाहिँ अब चाहिँ अहिले 21 शताब्दीमा आएर चाहिँ हामीले यो कुरा गर्न अलि सुहाउँदैन जस्तो लाग्छ। त्यो भएको कारणले चाहिँ सबैले चाहिँ यो भिडियो हेरेर लाइक कमेन्ट अनि हाम्रो
सेयर सब्सक्राइब होइन सबै गरिदिनु होला होइन त्यसपछि हामीलाई हाम्रो जोडेल चाहिँ होइन सल्लाह सुझाव प्रतिक्रिया चाहिँ दिनुहोला होइन यो हाम्रो जोडीलाई संसारभर दुनियाँलाई देखाउनको लागि होइन तपाईँहरू मेरो निमन्त्रणालाई चाहिँ सहजै रूपमा स्वीकारेर होइन हामी समक्ष आइपुग्नु भयो होइन त्यसको लागि धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई है तपाईँको टिमलाई त्यही नै हो अब भन्नु न हाम्रो मन्जुजीले केही भन्न त छ पक्कै पनि आज त यो भिडियो लाखौँले हेरिरहनुहुन्छ धेरै दर्शकहरू जोडिनुहुनेछ तपाईँहरू एक श्रीमान श्रीमती भइसकेपछि एउटा सुमधुर जोडीको एउटा सम्बन्धको यस्तो स्टोरी हो नि यो जसका सम्बन्धहरू बिग्रेकाहरूलाई त एउटा चुनौतीको रूपमा समाजमा चाहिँ नि नस्वीकार्नेहरूलाई त चुनौतीको रूपमा उभिएको जोडी हो समाजको एक नमुनाको जोडी भन्छु त्यसैले अब मन्जु झन् महिला हुनुहुन्छ महिलाले महिलाहरूलाई नै अब भन्नु पऱ्यो भने देश विदेशमा छरिएर जोडीहरूलाई भन्नु पऱ्यो भने के भन्नुहुन्छ अब अन्त्यमा छ अब श्रीमान श्रीमतीको बिचमा सर्वप्रथम त विश्वास राख्न जरुरी छ विश्वास गर्नु आफ्नो श्रीमानले श्रीमतीलाई श्रीमतीले श्रीमानलाई विश्वास गर्यो भने त्यो श्रीमान श्रीमतीको बिचमा कहिले पनि त्यो सम्बन्ध टुट्दैन अनि अब श्रीमान श्रीमतीको बिचमा जति झगडा पर्यो पनि अब त्यसलाई सानो रूपमा ल्याउने जटिल रूपमा नल्याउने कतिपय ठाउँमा अब सानो कुरालाई नै ठुलो बनाएर त्यसलाई नै बहाना बनाएर टुट्ने या त उनीहरूलाई त्योसँग बस्ने मनै हुन्न कि या त त्यही बहाना खोजिरह हुन्छन् त्यही भएर टुटाइरह हुन्छन् अनि सानो सानो कुरामा झगडा नगर्ने झगडा गरे पनि अरू कुरा पनि नसुन्ने अरूको कुरा धेरै हुन्छ नि खुट्टा तान्ने मान्छेहरू होइन तेरो फलना तेरो पोई त यस्तो गर्छ तेरो स्वास्नी त यस्तो गर्छ होइन त्यो नहोस् सबैले चाहिँ के राखौँ भन्नुहुन्छ भने चाहिँ अब होइन आत्माबल ठुलो राखौँ होइन हामी सफल हुन्छौँ त्यो माइन्ड कन्भिन्स राखौँ होइन त्यो भइसकेपछि चाहिँ हामीले चाहिँ पक्कै पनि सफल हुन्छौँ एकले अर्कालाई विश्वास गर्न सिकौँ त्यही हो हस् धन्यवाद व्यस्त समय दिनुभयो नमस्कार नमस्कार